सबैजना नमस्कार। SQL सिरिजमा आज म तपाईहरुलाई इन्डेक्समा युज हुने केही इम्पोर्टेन्ट वर्डहरुको बारेमा बताउन गइरहेको छु, जसमा चाहिँ आज म की, नन की, डेन्स, स्पार्सको बारेमा डिस्कस गर्न गइरहेको छु। फर्स्टमा म डिस्कस गर्न गइरहेको छु कीको बारेमा। हामीले इन्डेक्स क्रिएट गर्दा कुनै टेबलको कोलममा हामीले चाहिँ इन्डेक्स क्रिएट गर्छौं, जुन हामीले चाहिँ अर्डर अथवा वेयर कन्डिसनमा म्याक्सिमम युज गर्छौं। त्यस्तो टाइपको हामीले चाहिँ कोलमलाई हामीले इन्डेक्स क्रिएट गर्ने गर्छौं। अब हामीसँग जस्तो टेबल स्टुडेन्ट छ र स्टुडेन्टको आईडी छ, स्टुडेन्टको नेम छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टेबलमा स्टुडेन्ट आईडी लाई मैले यहाँनिर के गरेको छु की भनेर लेखेको छु। अनि लास्टमा के छ यहाँनिर अर्डर अथवा सर्टेड फिल्ड भनेर लेखेको छु। यसमा के छ तपाईको अर्डर वाइज छ डेटा स्टुडेन्ट आईडी, सर्टेड छ 1 छ, त्यसै 2 छ, त्यसै 3, यो चाहिँ के छ एसेन्डिङ अर्डरमा छ डेटा स्टुडेन्टको आईडी। जुन कोलममा युनिकली आइडेन्टिफाई तपाईको डेटाहरु छ, त्यसलाई हामीले के भन्नु पर्यो की भन्नु पर्यो। जहाँ प्राइमरी की यहाँनिर तपाईले डेफिनेसनमा पनि देख्न सक्नुहुन्छ प्राइमरी की अर युनिक कन्स्ट्रेन्ट। युनिक कन्स्ट्रेन्टमा तपाईको नल पनि सेभ हुन सक्छ। हामीसँग चाहिँ तपाईको डेटा छ, तपाईको चाहिँ सबै डेटाहरु युनिक छ भनेपछि त्यसलाई हामीले के हेर्ने की भन्न सकिन्छ। यतापट्टि देख्न सक्नुहुन्छ स्टुडेन्ट नेम छ, यसमा तपाईको यसमा पनि युनिक नै छ डेटा। यतापट्टि के छ स्टुडेन्ट आईडी छ, स्टुडेन्ट आईडीमा 1 2 3 4 5 छ। जुन कोलममा हामीले चाहिँ इन्डेक्स क्रिएट गर्दै छौं, उक्त चाहिँ तपाईको कोलममा डेटा के छ युनिक छ भनेपछि त्यस्तो टाइपको कोलमलाई हामीले चाहिँ की भन्न मिल्छ। सर्टेड फर्ममा आउनु पर्यो अनि युनिक हुनु पर्यो, त्यसलाई हामीले के भनिन्छ की भनिन्छ। तपाईले डेफिनेसनमा देख्न सक्नुहुन्छ। त्यसैगरी नेक्स्ट छ तपाईको नन की। कीमा युनिक के छ युनिक हुनु पर्यो, नन कीमा युनिक नभए पनि भयो तर सर्टेड चाहिँ हुनु पर्यो। तपाईको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ पनि मैले चाहिँ सेम स्टुडेन्ट आईडी र स्टुडेन्ट नेमको एक्जाम्पल दिएको छु। यसभन्दा अगाडि कीमा चाहिँ मैले स्टुडेन्ट आईडीलाई की भनेर बताएको थिएँ। यसमा पनि तपाईको 1 2 3 4 5 छ, यसमा पनि युनिक छ भनेपछि यो स्टुडेन्ट आईडी के भयो की भयो। अब मैले स्टुडेन्ट नेममा इन्डेक्स क्रिएट गर्नु पर्यो भनेपछि तपाईको यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईको नन की टाइपको कोलम भयो यो। यसमा त के छ युनिक छ त डेटा छैन नि त तपाईको। ए र ए रिपिट भइरहेछ अनि बी छ, सी र सी छ। यसमा युनिक त छ तर ए चाहिँ के छ डुप्लिकेट छ, सी पनि डुप्लिकेट छ। तर यहाँ के छ अर्डर छ। अर्डर चाहिँ कीमा पनि हुन्छ, नन कीमा पनि हुन्छ, एसेन्डिङ होस् या डिसेन्डिङ होस्। तपाईले नन कीको बारेमा पनि बुझिसक्नु भयो। नन की भनेको तपाईको यस्तो डेटा जुन चाहिँ युनिक हुन्छ तर रिपिटेड हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ ए र ए चाहिँ तपाईको रिपिटेड छ, बी पनि बी छ, सी र सी पनि रिपिटेड छ। यसलाई हामीले के भन्नु पर्यो नन की भन्नु पर्यो। तपाई यति बुझ्नुस् कि जुनमा प्राइमरी की छ अथवा युनिक कन्स्ट्रेन्ट युज छ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ की भन्न पर्यो अथवा कन्स्ट्रेन्ट नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईको डेटा इन्सर्ट गर्दाखेरि युनिक छ अथवा तपाईले युनिक डेटाहरु इन्सर्ट गर्नुभएको छ र त्यसमा चाहिँ तपाईले इन्डेक्स युज गर्दै हुनुहुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो की टाइपको कोलम भन्नु पर्यो। हैन तपाईको युनिक छैन, त्यसमा डुप्लिकेट डेटाहरु पनि छ भनेपछि तपाईले नन की कोलम भनेर भन्न सकिन्छ। यस्तोलाई हामीले के भन्नु पर्यो नन की भन्नु पर्यो। तपाईले की भनेपछि युनिक, नन की भनेपछि नन युनिक भनेर चाहिँ सम्झिनु पर्यो। ठीक छ। यसैगरी तपाईको के छ डेन्स इन्डेक्सिङ भनेर अर्को नेक्स्ट टपिक छ। यसमा के हुन्छ भन्दाखेरि तपाईको यहाँनिर डायग्राममा देख्न सक्नुहुन्छ। डेन्स इन्डेक्सिङ इज अ मेथड इन which an index entry is created for every source key value representing each record in the database file. This index can be applied to both ordered and unordered field within the database file. मसँग यहाँ के छ तपाईको यहाँनिर जस्तो मैले यहाँ डायग्राम वाइज म तपाईलाई बुझाउँछु। यहाँनिर चाहिँ तपाईको यहाँनिर छ तपाईको फर्स्टमा छ इन्डेक्स टेबल यहाँनिर देख्न सक्नुहुन्छ। नेक्स्टमा छ तपाईको
डेटाबेस फाइल। फर्स्ट डायग्राममा के छ तपाईको हाम्रो डेटा के छ अर्डर फिल्डमा छ भन्नाले अर्डर वाइज छ। यसमा चाहिँ 1 2 3 4 एसेन्डिङ अर्डरमा छ। नेक्स्टमा छ तपाईको यसमा पनि के छ फर्स्टमा भनेको तपाईको इन्डेक्स टेबल भयो। नेक्स्टमा भयो तपाईको हाम्रो चाहिँ ओरिजिनल डेटा हाम्रो चाहिँ हार्ड डिस्कमा हुन्छ जुन चाहिँ डेटाबेस फाइल भनेर हाम्रो चाहिँ यसमा के छ अनअर्डर लिस्टमा छ अनअर्डरमा छ। भन्नुको मतलब यो चाहिँ अर्डर वाइज छैन। तपाईको 1 कहाँ छ यहाँनेर छ 2 यहाँनेर छ फेरि 3 कहाँ छ माथि छ। यो अर्डर मिलेको छ त एसेन्डिङ अर्डर पनि छैन डिसेन्डिङ अर्डर पनि छैन। र्यान्डमली डेटाहरु छ। तपाईको अर्डर वाइज भए पनि तपाईले डेन्स युज गर्न सक्नुहुन्छ अथवा अर्डरै छैन तपाईको एसेन्डिङ पनि छैन डिसेन्डिङ पनि छैन अनअर्डर छ भनेपछि तपाईले के गर्न सक्नुहुन्छ डेन्स इन्डेक्सिङ युज गर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ तपाईको इन्डेक्स टेबलमा के हुन्छ तपाईको हाम्रो जहिले पनि सोर्स की हुन्छ अनि पोइन्टर हुन्छ। पोइन्टरले हाम्रो ओरिजिनल डेटाको ब्लकलाई चाहिँ हामीले के गर्नु पर्यो पोइन्ट गर्ने काम गर्छ। सोर्स की हाम्रो डेटाबेस फाइल अर्डर होस् या अनअर्डर होस् या जेसुकै होस् हाम्रो चाहिँ इन्डेक्स टेबलको सोर्स की चाहिँ तपाईको हाम्रो चाहिँ के हुन्छ जहिले अर्डर अनुसार हुन्छ जहिले अर्डर नै हुन्छ यसमा सोर्स कीमा। अब यहाँनेर देख्न सक्नुहुन्छ डेन्स इन्डेक्सिङ भनेको के हो भन्दाखेरि तपाईको यहाँनेर डेटाबेस फाइलको हाम्रो डेटा जति छ तपाईको यहाँनेर डेटा सबै डेटालाई के गर्छ तपाईको सर्च कीमा एभाइलेबल छ भनेपछि यस्तोलाई हामीले के भन्छ डेन्स इन्डेक्सिङ भनिन्छ। जस्तो यहाँनेर 1 छ हैन 1 ले 1 लाई पोइन्ट गर्छ यहाँनेर 2 छ फेरि यहाँनेर पनि सर्च कीमा पनि 2 छ यहाँनेर भ्यालु 3 छ सर्च कीमा पनि के छ भ्यालु 3 छ यहाँनेर डेटाबेस फाइलमा 4 छ अनि यहाँनेर के छ सर्च कीमा पनि 4 छ यहाँनेर 5 छ। तपाईको जति तपाईको डेटाबेस फाइलमा जति रेकर्ड छ त्यति नै सर्च कीमा तपाईको भ्यालु छ भनेपछि यस्तो टाइपको लागि के भनिन्छ डेन्स इन्डेक्सिङ भनिन्छ। यो भनेको तपाईको अर्डर वाइज डेन्स इन्डेक्सिङ भयो। तपाईको यहाँनेर अनअर्डर वाइज पनि तपाईले चाहिँ डेन्स इन्डेक्सिङ भन्न मिल्छ। यहाँनेर पनि तपाईको सर्च कीहरु छ तपाईको इन्डेक्स टेबल जहिले पनि तपाईको अर्डर हुन्छ यहाँनेर चाहिँ सर्टेड फर्ममा हुन्छ। यसमा के छ तपाईको यहाँनेर डेटाबेस हाम्रो चाहिँ अब डेटाबेस सेभ गर्दाखेरि सुरुमा चाहिँ जस्तो स्टुडेन्ट आइडी सुरुमा 4 सेभ गर्ने त्यसपछि 5 छ हैन त्यसपछि 3 छ त्यसपछि 1 छ त्यसपछि 2 छ। अब तपाईले मलाई चाहिँ अब डेटाबेसमा क्वेरी लेखेर तपाईले चाहिँ स्टुडेन्ट आइडी 1 भएको चाहिँ डेटा सर्च गर भन्नुभयो भनेपछि तपाईले के गर्छ सुरुमा सर्च कीमा आउने हो। फर्स्टमा सर्च कीमा के छ 1 छ भनेपछि 1 ले चाहिँ के गर्ने हो हाम्रो चाहिँ मेन डेटाबेसको फाइललाई चाहिँ हामीले चाहिँ ब्लकलाई चाहिँ हामीले के गर्ने हो यसले चाहिँ पोइन्ट गर्ने हो। अब कहाँ छ त भन्दाखेरि यहाँनेर छ यसरी चाहिँ पोइन्ट गर्ने हो। तपाईको सर्च कीमा जति भ्यालु छ त्यति नै तपाईको यतापट्टि डेटाबेस फाइलमा पनि त्यति नै भ्यालु छ यहाँनेर रेकर्ड छ। यहाँनेर देख्न सक्नुहुन्छ 4 छ फर्स्टमा 4 लाई के छ 4 भनेको हाम्रो सर्च कीमा पनि छ 5 छ 5 पनि सर्च कीमा छ। तपाईको काउन्ट अफ यहाँनेर चाहिँ तपाईको जति यहाँनेर छ डेटा टेबल फाइलमा यसको काउन्ट र सर्च कीको काउन्ट यहाँ के छ बराबर छ। एभ्री रेकर्डलाई सर्च कीले के गरेको छ पोइन्ट गरेको छ। तर एउटैले दुईटाले गरेको छैन तपाईको हरेकले हरेकसँग चाहिँ तपाईको के छ यहाँनेर पोइन्ट गरेको छ। यस्तो कन्डिसनलाई चाहिँ के भनिन्छ हाम्रो चाहिँ डेन्स इन्डेक्सिङ भनिन्छ। त्यसैगरी अर्को नेक्स्ट छ स्पार्स इन्डेक्सिङ। स्पार्स इन्डेक्सिङ इज अ मेथड वेयर entries are created for only some of the source key values or records in the database file। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईले सबैलाई गर्दैन यसले चाहिँ केही डेटाहरु मिसिङ पनि हुन सक्छ केमा सर्च कीमा। ओरिजिनल डेटा छ हाम्रो चाहिँ यहाँनेर ओरिजिनल डेटा सबै डेटाहरु सर्च कीमा हुनै पर्छ भन्नु छैन। यदि सबै डेटाहरु यतापट्टि तपाईको सर्च कीमा छ भनेपछि त्यो चाहिँ डेन्स इन्डेक्सिङ भयो। यदि यहाँनेर कुनै मिसिङ छ भनेपछि तपाईको के छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो स्पार्स इन्डेक्सिङ भन्नु पर्यो। दिस टाइप अफ इन्डेक्स इज टिपिकली बिल्ड ओन्ली अन अर्डर फिल्ड भनेको हाम्रो डेन्स इन्डेक्सिङमा के थियो एउटा अर्डरमा थियो अर्को अनअर्डरमा पनि हाम्रो के थियो डेन्स इन्डेक्सिङ थियो भनेपछि स्पार्समा के हुनु पर्यो अर्डरमा मात्र के हुन्छ स्पार्स इन्डेक्सिङ हुन्छ। विथिन द डेटाबेस फाइल इन स्पार्स इन्डेक्सिङ not every record has an associated index entry भनेको तपाईको यहाँनेर जति रेकर्ड छ
यहाँनिर काउन्ट अफ रेकर्ड कति छ त 1 1 2 3 4 4 4 5 6 यसमा के छ तपाईको अर्डर छ सुरुमा के छ 1 1 छ त्यसपछि 2 छ त्यसपछि 3 छ यसै सर्टेड फर्ममा छ एसेन्डिङ अर्डरमा छ तर यहाँनिर के छ रिपिटेड छ डेटा जस्तो 1 1 दुई चोटी आइरहेछ 2 छ हैन फेरि 3 छ त्यसपछि 4 4 4 छ तर सर्टेड फर्ममा छ तर तपाईको यहाँनिर इन्डेक्स टेबलमा तपाईले देख्न सक्नुहुन्छ यो भनेको तपाईको इन्डेक्स टेबल हो यो भनेको तपाईको हाम्रो चाहिँ ओरिजिनल डेटा हो जुन चाहिँ हाम्रो यहाँ चाहिँ तपाईको स्टुडेन्ट आइडी 1 जस्तो यहाँनिर स्टुडेन्टको केही छ अथवा एज अथवा केही छ त्यसले कुनै पनि कोलमको भ्यालु छ 1 1 2 3 4 4 4 5 6 अब यसमा के गरेको छ तपाईको 1 ले कसलाई पोइन्ट गर्यो 1 लाई पोइन्ट गर्यो ब्लक 1 को 1 लाई पोइन्ट गर्यो यहाँनिर नेक्स्ट पनि 1 छ हाम्रो ब्लक 1 मा दुईवटा चाहिँ रेकर्डहरु छ ब्लक 2 मा दुईवटा भनेको एउटा ब्लकमा तपाईको दुईवटा रेकर्ड चाहिँ अटाउँछ भनेपछि यहाँनिर 1 छ 2 छ 4 छ 5 छ भनेपछि यहाँनिर 3 चाहिँ के छ यहाँनिर 3 पनि भ्यालु छ अब हाम्रो सर्च कीमा छ त छैन भनेपछि मिसिङ हाम्रो के छ त एउटा 3 छ एउटा 6 छ एभ्री रेकर्ड यहाँनिर चाहिँ सर्च कीमा छ त छैन यस्तो कन्डिसन हामीले के भन्छौं स्पार्स इन्डेक्सिङ भनिन्छ अब यहाँनिर तपाईको एभ्री ब्लकको फर्स्ट हाम्रो जुन चाहिँ फर्स्ट भ्यालु छ त्यसलाई हामीले के भन्छौं एंकर रेकर्ड्स भन्छौं हाम्रो जहिले पनि डेटा सर्च गर्दाखेरि हाम्रो के अनुसार गर्छ फर्स्टमा त हाम्रो बी ट्री अनुसार चाहिँ हाम्रो चाहिँ सर्टेड फर्ममा चाहिँ डेटा राखिएको हुन्छ र बी ट्री को अल्गोरिदम अनुसार हाम्रो चाहिँ डेटाहरु सर्च गर्ने काम गर्छ अर्को यहाँनिर चाहिँ के छ भन्दा तपाईको एंकर रेकर्ड भनेको एभ्री ब्लकको फर्स्ट रेकर्डलाई पोइन्ट गर्छ यहाँनिर चाहिँ जस्तो तपाईको सर्च कीले सर्च की हुन्छ त्यसै नेक्स्ट गरी के छ भने चाहिँ ब्लक पोइन्टर छ ब्लक पोइन्टरले हाम्रो जहिले पनि केलाई चाहिँ पोइन्ट गर्छ भन्दाखेरि ब्लकको फर्स्ट भ्यालुलाई के गर्छ पोइन्ट गर्छ अब फर्स्ट भ्यालुलाई हामीले के भन्नु पर्यो एंकर रेकर्ड भनिन्छ यसमा पनि यो एंकर रेकर्ड 1 हो अनि फेरि 2 ले कसलाई पोइन्ट गर्यो यहाँनिर 2 छ अब यो 1 भनेपछि सर्च गर्न जाँदा के छ यो पनि आयो फर्स्ट ब्लकमा हाम्रो 2 छ भने 2 ले कसलाई पोइन्ट गर्यो ब्लक 2 को फर्स्ट भ्यालुलाई पोइन्ट गर्यो यो के भयो एंकर रेकर्ड भयो अब त्यसै गरी 4 ले कसलाई पोइन्ट गर्यो यहाँनिर 4 ले कसलाई पोइन्ट गर्छ भन्दाखेरि तपाईको 4 भ्यालु हाम्रो डेटाबेस फाइलको डेटामा सबसे टपमा जुन छ त्यसलाई चाहिँ पोइन्ट गर्छ अब यहाँनिर 5 छ अब 5 यहाँनिर कहाँ छ त यहाँ माथि देखि छ त माथि देखि सर्टेड अर्डरमा तपाईको टपमा जुन छ त्यसलाई चाहिँ पोइन्ट गर्छ यसरी चाहिँ काम गर्छ तपाईले बुझिसक्नु भयो डेन्स इन्डेक्सिङ भनेको तपाईको एभ्री हाम्रो डेटाबेस फाइलको एभ्री रेकर्ड तपाईको केमा हुन्छ सर्च कीमा हुन्छ भनेपछि त्यस्तोलाई हामीले के गर्नु पर्यो डेन्स इन्डेक्सिङ भन्नु पर्यो त्यसपछि एभ्री रेकर्ड सर्च कीमा हुनु पर्छ भन्ने छैन कुनै बरु मिसिङ हुन्छ अथवा के हुन्छ तपाईको एभ्री रेकर्ड तपाईको यसमा छैन भनेपछि तपाईको यस्तोलाई हामीले के भन्छ स्पार्स इन्डेक्सिङ भनिन्छ तपाईले यहाँ डेफिनेसन हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्लक डायग्राम अनुसार चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ यहाँ पनि मैले ब्लक डायग्राम भन्दैको छु अब डेन्समा तपाईको अर्डर फिल्ड पनि हुन्छ हैन तपाईको अर्डर वाइज पनि हुन सक्छ अन अर्डर पनि हुन सक्छ भनेको अर्डर हुनै पर्छ भन्ने पनि छैन तर तपाईको स्पार्समा सर्टेड फर्ममै हुनु पर्छ भन्नाले अर्डर हुनै पर्छ त्यसैगरी छ नन कीमा तपाईको युनिक छैन भनेपछि त्यसलाई के गर्नु पर्यो नन की भन्न पर्यो की भनेको तपाईको युनिक भ्यालु छ भनेपछि त्यसलाई के गर्नु पर्यो युनिक भ्यालु अनि सर्टेड फिल्डमा छ भनेपछि त्यसलाई की भन्न पर्यो अनि युनिक छैन र अर्डरमा छ भनेपछि त्यसलाई नन की भन्न पर्यो तपाईको एभ्री रेकर्ड तपाईको सर्च कीमा छ र एभ्री सर्च कीको पोइन्टरले एभ्री चाहिँ तपाईको केमा पोइन्ट गरेको छ तपाईको डेटाबेस फाइलको भ्यालुलाई तपाईले पोइन्ट गर्नु भएको छ भनेपछि यस्तोलाई डेन्स इन्डेक्सिङ भन्न पर्यो तपाईको यहाँनिर सर्च कीको पोइन्टरले तपाईको सबैलाई हैन कि यसको भ्यालु जति छ यसको चाहिँ केही डेटाहरु चाहिँ हाम्रो चाहिँ इन्डेक्स टेबलमा छ भनेपछि यस्तोले के गर्नु पर्यो स्पार्स इन्डेक्सिङ भन्न पर्यो यस्तो कन्डिसन आउँछ अब तपाईको कुनै
यस्तो डेटा हुन्छ कि तपाईको त्यहाँनिर डेन्स पनि भन्न मिल्छ र स्पार्स पनि भन्न मिल्छ दुईटै टाइपको जस्तो यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ 1 1 छ 2 2 छ 4 4 4 छ 5 छ मसँग चाहिँ ओरिजिनल डेटा यस्तो छ जुन चाहिँ डेटाबेस फाइल भन्छ हाम्रो ओरिजिनललाई यसरी मैले चाहिँ ब्लकमा डिभाइड गरेको छु अनि यो सर्टेड छ भन्नाले नन कीमा छ अब नन की मैले माथि तपाईलाई बुझाइसके नन की भनेको तपाईको रिपिटेड डुप्लिकेट डेटाहरु हुने चान्सेस हुन्छ यसमा तर अर्डर फर्ममा हुन्छ भनेपछि यसलाई के भन्नु पर्यो नन की भन्नु पर्यो यहाँ के छ त तपाईको अर्डर मिलेको छ त छ 1 छ 2 छ 4 छ 5 छ अर्डर मिलेको छ यहाँनिर चाहिँ युनिक छ त छैन यहाँनिर डुप्लिकेट भ्यालुहरु पनि छ यस्तोलाई हामीले के नन की भन्नु सर्टेड नन की भ्यालु यसमा छ यस्तो कन्डिसनमा हाम्रो के छ यहाँनिर अब हाम्रो चाहिँ इन्डेक्स टेबलमा के छ 1 2 4 5 डेटाबेस फाइलको जति डेटा छ यसको डिस्टिङ भ्यालु केमा छ त सर्च कीमा छ डिस्टिङ भनेको डुप्ली जस्तो यहाँ 1 छ नि यसको एउटा भ्यालु चाहिँ यसमा छ जस्तो यहाँ 2 2 छ नि 2 2 को यहाँ डुप्लिकेट भ्यालुको एउटा चाहिँ के छ यहाँ छ डिस्टिङ भनेको तपाईको डुप्लिकेट नभएको डेटालाई के भनिन्छ डिस्टिङ भ्यालु भनिन्छ जस्तो यहाँ 1 2 4 5 यो रोको यो चाहिँ तपाईको कोलमको डिस्टिङ भ्यालु 1 2 4 5 हुन्छ अब तपाईले यो चाहिँ डेन्स कसरी भयो भनेर चाहिँ तपाईले सोध्न सक्नुहुन्छ अब यसले कस्तो बिहेभ गरेको छ भन्दाखेरि तपाईको भ्यालु 1 2 4 5 भनेपछि यहाँनिर भ्यालु त सबै भ्यालु छ नि त 1 पनि छ 2 पनि छ 4 पनि छ 5 पनि छ हरेकलाई पोइन्ट पनि गर्न सक्छ किनकि 1 ले 1 लाई गर्छ अनि फर्स्ट यो भनेको एंकर भयो त्यसपछि 2 ले 2 लाई गर्यो 4 ले 4 लाई गर्यो अनि तपाईको 5 ले 5 लाई गर्यो भनेपछि यसलाई डेन्स भन्न मिलेन त एक हिसाबले डेन्स इन्डेक्सिङ पनि भन्न मिल्यो एभ्री रेकर्ड हैन कि एभ्री भ्यालु केमा छ हाम्रो चाहिँ सर्च कीमा छ भनेपछि यसलाई चाहिँ एक हिसाबले डेन्स पनि भन्न मिल्यो तर स्पार्स भनेको तपाईको सबै रेकर्ड यसमा छ त छैन स्पार्स पनि भन्न मिल्यो त्यही भएर यो चाहिँ अलि कन्फ्युजन टाइपको छ यस्तो टाइपको यो चाहिँ हाम्रो चाहिँ अब मैले चाहिँ यसभन्दा पछाडीको भिडियोमा मैले तपाईलाई इन्डेक्सिङको टाइप पढाउँछु जुनमा चाहिँ क्लस्टर इन्डेक्स नन क्लस्टर इन्डेक्समा तपाईको यस्तो टाइपको चाहिँ इस्युहरु आउन सक्छ इस्यु भन्दा पनि तपाईको यस्तो टाइपको चाहिँ डेटाहरु चाहिँ तपाईको क्लस्टर इन्डेक्समा आउँछ मैले यसभन्दा अगाडिको भिडियोमा तपाईको इन्डेक्सको टाइपमा क्लस्टर इन्डेक्स र नन क्लस्टर इन्डेक्स भनेको थिए तपाईको अर्को एउटा चाहिँ नेक्स्ट भनेको तपाईको प्राइमरी इन्डेक्सिङ पनि हुन्छ प्राइमरी इन्डेक्सिङ भनेको तपाईको त्यसको बिहेभ के हुन्छ भन्दाखेरि तपाईको क्लस्टर इन्डेक्समा हुन्छ तर त्यसलाई कुनै चाहिँ ठाउँमा चाहिँ तपाईको त्यसलाई चाहिँ टाइपमा छुट्टै राखिएको हुन्छ प्राइमरी की इन्डेक्सिङ क्लस्टर इन्डेक्सिङ र नन क्लस्टर इन्डेक्सिङ भनेर राखिएको हुन्छ र तपाईको प्राइमरी की भनेको क्लस्टर इन्डेक्स भित्रै पर्छ तर चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ के गर्छु यसभन्दा पछाडीको भिडियोमा त्यसलाई चाहिँ छुट्टै कभर गर्छु त्यसपछि क्लस्टर इन्डेक्सको बारेमा बताउँछु त्यसपछि अर्को नेक्स्ट भिडियोमा मैले के गर्छु नन क्लस्टर इन्डेक्सको बारेमा बताउँछु आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नु होला भिडियो राम्रो लागेमा कृपया लाइक सब्स्क्राइब पनि गर्न नभुल्नु होला आज मैले की नन की डेन्स इन्डेक्स अनि स्पार्स को बारेमा बताएँ आजलाई यति नै धन्यवाद